नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। केही समय नसुनिएको र भोग्न कम भएको आन्दोलन फेरि नेपाली जनता भोग्न बाध्य छन्। सत्तामा रहेकाको आन्दोलन, विरोध सभा, शक्ति प्रदर्शन पनि देखियो अनि सडकबाट सङ्घर्ष गर्नेले त झन् आन्दोलन गर्ने भइहाले। सबैले जनताको नाममा आन्दोलन भनिरहेका छन्। जनताको अधिकार र स्वतन्त्रताका लागि आन्दोलन अपरिहार्य छ भनेर दिनहुँ नेताका अभिव्यक्ति आइरहन्छन्। को हुन् ती जनता जो आन्दोलन खोजिरहेका छन्, वा यो नेताको स्वार्थ पूरा गर्ने माध्यम मात्र हो? जनताको मात्र नाम दिइएको हो वा नेपाली समाज अर्को आन्दोलन खोजिरहेको छ? अझ नेताहरू त अब तेस्रो जनआन्दोलनको आवश्यकता जनताले महसुस गरेको बताइरहेका छन्। आजको हाम्रो आवश्यकता के हो? आन्दोलन, सुशासन, स्थिरता वा विकास? आज यही विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ अध्येता डाक्टर राजेश अहिराज। स्वागत छ। धन्यवाद। नमस्कार। र यसै गरी हामीसँग हुनुहुन्छ लेखक तथा नागरिक अभियन्ता युग पाठक। स्वागत छ। धन्यवाद। दुवैजनालाई स्वागत गर्दै म डाक्टर राजेश अहिराजबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। दिनौँ जसो आन्दोलन हामीले भोगिरहेछौँ। सत्तामा रहनेको पनि आन्दोलन, सडकमा बस्नेको आन्दोलन त भइ नै हाल्यो। जनताका नाममा लोकतन्त्र बलियो बनाउनका लागि, स्थिरताका लागि, सुशासनका लागि भनेर यी आन्दोलन किन र केका लागि भइरहेको छ? पहिलो प्रतिक्रिया। सबभन्दा ठुलो कुरो त के छ भने नेपालमा जनताका लागि राजनीति कहिले भएन, जनतासँगै राजनीति भयो। जनताले फुटाउने, जनतालाई टुक्र्याउने, जनतालाई दुविधामा राख्ने, जनतालाई खण्डीकरण गर्ने, जात, धर्म, वर्ग, क्षेत्रका आधारमा भ्रमहरू सृजना गर्ने र म चाहिँ ठिक हो है, मेरो पछि आऊ भनेर एकमाथि अर्को झुट बोलिराख्ने र त्यो झुटका साक्षी यहाँका नागरिक समाज, यहाँका बुद्धिजीवी र यहाँका अगुवा हो भनाउँदा मान्छेहरू पनि भइराख्ने। अहिले जुन तपाईँले आन्दोलनको कुरा गर्नुहुन्छ, मलाई लाग्छ नेपालमा आन्दोलनको खाँचो छैन, आत्मसमीक्षाको खाँचो छ। नेताहरूले आन्दोलन गर्नु पूर्व र माइक समात्नुभन्दा पहिला उहाँहरूले राजनीति गरेको 30 वर्ष 40 वर्षमा उहाँहरू पदमा पुगिसकेको बेलामा उहाँले देश र जनताको लागि के गर्नुभयो र उहाँले चाहिँ संविधानलाई कसरी हेर्नु भएको थियो, उहाँको व्यवहार के भएको थियो, परिणाममुखी काम के भएको थियो, उहाँले कानुन कतिको पालन गर्नुभएको थियो र आज जुन पक्षमाथि उहाँले प्रश्न उठाइराख्नु भएको छ त्यो पक्ष कतिको गलत छ, त्यो सँगसँगै ल्याउनुपर्छ। आत्मसमीक्षा पनि, अर्को पक्ष पनि राख्नुपर्छ। तर के भइराखेको छ भने म पुरा ठिक, अर्को पक्ष पुरा बेठिक भन्ने र पब्लिकलाई ओसार्ने, पब्लिकलाई प्रदर्शनको विषयवस्तु बनाउने। मैले यति हजार लिएर आएँ, मैले उति हजार लिएर आएँ। नागरिक भनेको प्रदर्शनका विषयवस्तु होइन, नागरिक भनेको मनोरञ्जनको विषयवस्तु होइन। नागरिकको हक र अधिकारको विषयमा कुरा उठ्नुपर्ने ठाउँमा व्यक्तिगत स्वार्थ, व्यक्तिगत आफ्नो नियत र टेबल मुनिका कुराहरूलाई लुकाएर बाहिर चाहिँ आदर्शका कुरा गर्ने, सबैले जनताकै कुरा गर्ने, सबैले समृद्धिकै कुरा गर्ने, सबैले लोकतन्त्रकै कुरा गर्ने, सबैले विकासकै कुरा गर्ने, तर व्यवहारमा केही नदेखिने। 7 सालदेखि अहिलेसम्म जुन किसिमको राजनीतिक मनोरञ्जन हामी कहाँ हुँदै आयो, परिणाम के देखियो? हामी कहाँ छौँ? विश्व कहाँदेखि कहाँ बढिसक्यो, हामी कहाँ उभिरहेछौँ? यो समग्रमा हेर्नुहुन्छ भने मेरो बुझाइ जम्मा प्रष्ट छ। नेपालमा लिडर छैन, डिलरहरू छ। नेपालमा जनताका लागि राजनीति हुँदैन, जनतासँगै राजनीति हुन्छ। तपाईँले यसो भनिरहँदा हाम्रा नेताहरूले त लोकतन्त्र खतरामा पर्यो, संविधान मिचियो, अब संविधानकै हत्या हुने बाटोमा मुलुक छ, त्यसका लागि पनि आन्दोलन अपरिहार्य छ, आन्दोलन नभए त हाम्रो अस्तित्व नै रहन्न भनेर दिनहुँ बताइरहेका छन् नि त। उहाँको अन्तिम शब्द ठिक हो, यो आन्दोलन भएन भने उहाँको अस्तित्व चाहिँ रहँदैन, देश र जनताको होइन, उहाँको। तर उहाँको अन्तिम कुरा चाहिँ ठिक हो। तर सत्य चाहिँ के हो भने नेपालका नेताहरूमा अहिले देखिएका टाउकोहरूमा बाँचुन्जेल मै पदमा भइराख्नुपर्छ, बाँचुन्जेल मै अध्यक्ष भइराख्नुपर्छ, बाँचुन्जेल मैले नै गुट चलाइराख्नुपर्छ। तपाईँ सोच्नु त, सम्माननीय शब्द प्रयोग गरिसकेका पात्रहरू एउटा गुट चलाएर बस्ने, एउटा दलमा आबद्ध भएर बसिराख्ने, एउटा विषयवस्तुलाई फोकस गरेर बसिरहेको होइन नि। सम्माननीय शब्द प्राप्त गर्नु भनेको 77 जिल्लाका हरेक नागरिकका लागि साझा हुनुपर्ने पात्र हो। उहाँहरूले आफ्नो जीवनको 20 वर्ष 30 वर्षमा उहाँहरूले माइक समात्दा भन्नु सक्नु पर्थ्यो कि मैले 30 वर्षको राजनीतिमा मैले यो ठाउँमा यो काम यसरी गरेँ। नेपालका 77 जिल्लाका एउटा पनि गाउँपालिकाको कुरा गर्छु म, भ्रष्टाचार मुक्त छैन। नेपालको 77 जिल्लामा एउटा पनि जिल्लामा 100% शिक्षा निःशुल्क छैन। भएको चाहिँ के छ नेपालमा? नागरिकको पक्षमा भएको चाहिँ के हो भन्दाखेरि केही पनि नै। अनि एउटा मान्छे खराब, अर्को मान्छे ठिक कसरी भन्ने?
दुई ठाउँबाट पराजित भएको मान्छे कुन नैतिकतालाई टेकेर र संविधानको कुन चाहिँ धारा पालन गरेर प्रधानमन्त्री भयो भन्नु पर्दैन? एकजनाको हत्या हुँदा चाहिँ लामो लामो प्रेस विज्ञप्ति निकाल्ने व्यक्तिले 17,000 नेपाली मार्दा चाहिँ म चाहिँ अपराधी हो, मलाई अदालतले थुन्नुपर्छ भनेर बोल्ने नैतिकता राख्छ कि राख्दैन? ठिक छ, आन्दोलन होइन आत्मसमीक्षाको आवश्यकता छ आजको दिनमा भनेर तपाईँले भनिरहँदा नि युग पाठकजीबाट म जान्न चाहन्छु। तपाईँहरूले त अब नागरिक आन्दोलन भनेर घोषणा नै गरिसक्नु भएको छ। फागुन 7 गते सार्वजनिक गरिनेछ घोषणापत्र भनेर भनिसक्नु भएको छ है। पहिला चाहिँ नागरिक समाजका अगुवा भनेर हामीले सुन्थ्यौँ बुझ्थ्यौँ, अब त्यो शब्द परिवर्तन भएर वा परिमार्जन भएर नागरिक आन्दोलन भएको छ। उहाँले भनिरहनु भएको छ आन्दोलन जनताका लागि होइन, नेताका लागि। नेताले आफ्नो राजनैतिक वैधता कायम राख्नको लागि वा पावरलाई अझै पनि सेन्टरमा राखिरहनका लागि नेतालाई चाहिएको आन्दोलन भनेर भनिरहँदा तपाईँहरूले नागरिक आन्दोलन भनेर घोषणा गर्नुभएको छ। यसको औचित्य अलिकति प्रश्न पारिदिनुहोस् न। नागरिक आन्दोलन भनेको अहिले भर्खर हामीले बनाएको शब्द होइन। नागरिक आन्दोलन 62-63 आन्दोलनदेखिको विरासत छ। त्यति बेला लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन भने डाक्टर देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौला, कृष्ण पहाडी लगायत धेरै हुनुहुन्थ्यो। उहाँहरू सहितको आन्दोलन थियो। त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको र माओवादी युद्धमा भएको, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र राजाले खोसेको लोकतन्त्रलाई फिर्ता ल्याउने भनेर लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन भन्ने थियो। अहिले चाहिँ हामीले यसको नाम अलिकति बदलेर बृहत नागरिक आन्दोलन भनेर भनेका छौँ। यसको विरासत त्यहाँदेखि छ र नागरिक समाज भन्ने जुन जिनिस छ त्यो नागरिक समाज भनेको चाहिँ पब्लिक स्फेयर भन्छन्। यो 50-60 वर्ष भयो यो कन्सेप्ट आएको। पब्लिक स्फेयरमा कुनै पनि मत निर्माण गर्ने कुरा चाहिँ नागरिक समाज अन्तर्गत हुन्छ। त्यो जसले जहाँ जसरी पनि गरिराखेको हुनसक्छ। तर नागरिक आन्दोलन चाहिँ एउटा आन्दोलनकै रूपमा हो। यो आन्दोलनकै रूपमा किन हो भने 62-63 को जनआन्दोलनमा पनि यसको महत्त्वपूर्ण भूमिका थियो र अहिले पनि हामीले नागरिक आन्दोलन भनेर घोषणा किन गर्नु पर्यो भने संविधान जुन मिचेर संसद विघटन गर्ने काम भयो त्यसले संविधानको एउटा धारा मात्रै मिचेको होइन, त्यसले नेपालमा निरङ्कुशताको सुरुवात गर्यो भन्ने बुझाइसहित त्यो सहित हामी सडकमा निस्क्यौँ। त्यसकारण त्यसपछि नागरिक आन्दोलन भयो। त्यो त्यसको भित्रबाट जस्तै दलहरूको बिचमा झगडा छ त्यो नभएको होइन, छ। दलहरूले आफ्नो शक्ति आफ्नो वरिपरि एउटा शक्तिको कोटेरी निर्माण गर्नको लागि सारा शक्ति खर्च गरे लामो समय, त्यो पनि हो, त्यो पनि सत्य हो। त्यो नभएको भए केपी ओलीको यो रूप देख्न पाइँदैन थियो भन्छु म होइन। त्यसकारण हामीले के भनिरहेछौँ भने विगत 10 वर्षदेखि नेपालमा प्रतिगमन भइरहेको छ। त्यो प्रतिगमन विभिन्न तरिकाले भइरहेको छ। त्यो सबैको फाइनल खेल चाहिँ अहिले सुरु भयो यो संसद विघटनबाट। यसको यति बेलाकै मात्रै घटना सम्झिनु भयो भने पनि केपी ओलीले सम्पूर्ण शक्ति आफ्नो हातमा बालुवाटारको वरिपरि राख्ने, मन्त्रालयहरूलाई डिफङ्क्ट बनाइदिने होइन, तपाईँको राज्यका अरू अङ्गहरूलाई चाहिँ प्यारालाइज्ड गरिदिने र तपाईँको एकपछि अर्को जस्तै भोलि हामीले महिला मार्च राखेका छौँ, एकपछि अर्को बलात्कारका घटना, हिंसाका घटनाहरू बढिरहँदाखेरि लकडाउनको बेलामा जनताले त्यत्रो दुःख पाइरहँदाखेरि जे भयो नि महसुस गरे होइन। तपाईँले भन्नु भएको छ नि सुशासन खस्किएको छ, संविधान पनि मिचिएको छ भनेर। तर तपाईँहरूले मोर्चाबन्दी गरेर जनतालाई सुसूचित गराउनका लागि वा भनौँ आन्दोलन आवश्यक छ भनेर कदम चाल्नका लागि पनि यो दुईवटा अध्यक्षको झगडाको यो बिन्दु छ नि त्यही समय चाहिँ किन कुर्नुभयो? नागरिकका मुद्दाहरू त 62-63 पछिको आन्दोलन पछि पनि उत्तिकै छ नि छैन र? कागजमा त विभिन्न नाराहरू दियो, अधिकार दियो, बलात्कार रोकिएको छैन, सुशासन खस्किएको छ, भ्रष्टाचारको सूचकाङ्कमा हामी सधैँ पछाडि छौँ। त्यति बेला तपाईँहरू एकत्रित भएर जनताको मुद्दा यो हो भनेर किन अगाडि आउनुहुन्न? तपाईँहरूलाई यो अलिकति भनौँ न फायर जगाइदिनु पर्ने फेरि यो नेताहरूले नै। अहिले यसो हेर्दा तपाईँहरूले गर्ने आन्दोलनमा नि विभिन्न दलका शीर्षस्थ नेताहरूकै सहभागिता देखिन्छ। यसो हेर्दा दलको विरोध सभा पो हो कि आम सभा पो हो कि जस्तो देखिन्छ। तपाईँलाई लाग्दैन यो विशुद्ध नागरिक आन्दोलन मात्रै होइन भनेर? सबभन्दा पहिलो कुरा तपाईँले नेता र ननेता भनेर ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्नुभयो भने यो ब्ल्याक एन्ड व्हाइट कुरा होइन। जस्तै नेताहरू किन बन्छ त समाजमा नेता एकै खालको मात्रै बन्दैन। राजनीतिक पार्टीहरू किन बन्छन् होइन? राजनीतिक पार्टी नै नचाहिने राजतन्त्रले चलाएको व्यवस्था पनि त थियो नि, यहाँ नभएको हो त थियो नि। त्यति बेला पनि नेता थिए, राजा आफै नेता थिए।
अहिले विभिन्न धार्मिक सङ्गठनका पनि नेता हुन्छन्। नेता भनेका विभिन्न हुन्छन्। नेतालाई ब्ल्याक एन्ड व्हाइट गरेर नेता र ननेता, नेता र जनता यस्तो हुँदैन। नेता सधैँ हुन्छ, नेता नभएको समाज हुँदैन। त्यसकारण नेताहरूले के गरे भन्ने भन्दा पनि नेताहरूले विधिलाई कसरी निर्माण गरे, विधि निर्माण गरेर शासन चलाउने काम गरे कि गरेनन्, त्यो क्वेसन गर्ने हो नि त, होइन? जस्तै नागरिक आन्दोलनमा हामी अहिले जति मान्छे निस्क्यौँ बाहिर, होइन, अहिले त्यो सङ्ख्या बढ्दै बढ्दै ठुलो भइरहेछ। यी सबै मान्छेहरू हिजोदेखि अस्तिदेखि 10 वर्षदेखि यो प्रतिगमन भइरहेछ भनेर लेख्ने बोल्ने मानिसहरू नै हुन्। विभिन्न समयमा सडकमा आउने मानिसहरू नै हुन्, होइन? जस्तै रुकुम हत्याकाण्डमा सडकमा आउने, निर्मला हत्याकाण्डमा सडकमा आउने मान्छेहरू नै हुन्। विभिन्न प्रसङ्गमा भ्रष्टाचारका रेकर्डहरू एकपछि अर्को चुलिँदै जाँदाखेरि त्यसको विरुद्धमा बोल्ने लेख्ने मानिस नै हुन्। तर कस्तो हुन्छ भने नि, तपाईँको जस्तै एकछिनलाई सम्झिनुहोस्, निर्मला हत्याकाण्डको कुरामा हामी न्याय माग्न गयौँ सडकमा। कोसँग माग्यौँ? सरकारसँग माग्यौँ, अदालतसँग माग्यौँ, होइन, राज्यका अङ्गसँग माग्यौँ भनौँ न। किनभने हामीलाई एउटा के भनिएको छ भन्दाखेरि विधि अन्तर्गत, संविधान अन्तर्गत देश चलिरहेको छ भनिएको छ नि त, उनीहरूसँग माग्न गयौँ। अब जब प्रधानमन्त्री स्वयंले संविधानमै नभएको धारा प्रयोग गरेर भन्दा पनि हुकुम प्रयोग गरेर संसद विघटन गरिदिने स्थिति आयो, त्यो अब कसलाई भन्न जानुहुन्छ तपाईँ? जसलाई भन्ने हो यो ठाउँमै छैन, होइन? हरेक आन्दोलनको मेरो विचारमा होइन, यहाँ एउटा पोइन्ट छ, गन्तव्य हुन्छ। लक्ष्य हुन्छ। त्यही 46 र 62-63 को भन्नुभयो नि, 46 मा पनि थियो एउटा गन्तव्य, 62-63 मा पनि थियो, होइन? गणतन्त्र होला, संविधान सभा होला। अहिलेको यो तपाईहरुको नागरिक आन्दोलनको लक्ष्य चाहिँ के छ त? यसो हेर्दाखेरि केपी शर्मा ओलीलाई हटाएर अर्को कुनै नेतालाई अगाडि राख्दिने पो हो कि बा एउटा स्पेसिफिक लक्ष्य के? लक्ष्य छ, लक्ष्य नभएको त आन्दोलन हुँदैन। त्यही भएर हामी घोषणा पत्र पनि जारी गर्दैछौँ, होइन? अहिलेको कुरा के हो भन्दाखेरि अहिले चाहिँ संविधान नै मिचिएको हुनाले गर्दाखेरि संविधान नै मिच्ने र हुकुमको शासन चलाउने काम सुरु भयो भने बाँकी व्यथितिहरू हिजो अस्तिको भन्दा धेरै गुणा फड्को मारेर जान्छ। विधिको कुरा त्यो हो नि त। लोकतन्त्र किन चाहिन्छ त? एउटा विधि इस्टाब्लिस गर्नलाई हो नि त। त्योमै मिचेर अगाडि बढ्यो भने त बाँकी कुरा केही बाँकी रहँदैन नि त। त्यस्तो अवस्थामा नागरिकहरूले त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ। त्यसपछि फेरि सत्तामा को जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा भएन हाम्रो लागि। हाम्रो लागि विधि स्थापना गर्ने कुरा महत्त्वपूर्ण भयो। जनताका अधिकारहरू भोलि मिचिँदै जाने कुरालाई त्यसलाई रोक्ने कुरा महत्त्वपूर्ण कुरा भयो। तपाईसँग आउँछु है, विधि कसरी स्थापना हुन्छ म तपाईसँग आउँछु। डाक्टर राजेश अहिराज, उहाँले भनिरहनु भएको छ कि संविधान मिचिएको छ, लोकतन्त्र खतरामा पर्न लाग्यो, त्यसका लागि पनि नागरिकले आफ्नो तर्फबाट आवाज बुलन्द बनाउन आवश्यक थियो। एउटा कुनै न कुनै ठाउँमा आएर त त्यो आवाज एकत्रित हुनु नै थियो भनेर उहाँले भनिरहँदा नि अहिले देखिएको दिनहुँका आन्दोलन र उहाँहरूले घोषणा गर्नुभएको नागरिकका नाममा त्यो आन्दोलनमा जनताको अपनत्व कति देख्नु भएको छ? म थोरै कुरा पहिला राख्छु है। 62-63 को सरकार बनिसकेपछि त्यसपछिका सरकारहरूमा महिलालाई समावेश गरिएन। संविधान बमोजिम 33% मन्त्री हुनुपर्छ भनेको थियो नि। त्यसपछि तपाईँले कुनै नागरिक समाजलाई, कुनै प्रधानमन्त्रीलाई भेटेर तपाईँले संविधान मिच्नुभयो, यसमा यो मन्त्रीहरूमा महिलाको सहभागिता भएन भनेर कहिले सुन्नुभयो? नेताहरू कोरोनाको टाइममा झगडा गरिराख्दा कहिले पनि नागरिक समाजले बालुवाटारमा भए पनि, प्रचण्डको निवासमा भए पनि, माधव नेपालको निवासमा भए पनि तपाईँहरू देश र जनताको लागि काम गर्नुहोस्, यो दलका लागि चाहिँ हामी साथ दिँदैनौँ भनेर कहिले सुन्नुभयो? यो राज्यले संरचनागत रङ्गभेद गरिराख्दा, महिलाका सवालमा, मधेसीका सवालमा, दलितका सवालमा गरिराख्दा कहिले पनि नागरिक समाज कुनै पनि सरकारमा गएर आफ्ना अडान राखेको सुन्नुभयो? नमिता सुमिता काण्डदेखि लिएर यहाँसम्म आइराख्दा यति धेरै अपराधका कुराहरू भए, मधेसमा 8 महिनाको बालिकासम्मको बलात्कारका कुराहरू भए। त्यो ठाउँमा यो 62 देखि लिएर म अहिलेसम्म कुरा गर्दैछु, कहीँ पनि नागरिक समाजले नागरिकको भूमिकामा हेर्नु भएन। मलाई लज्जा बोध भयो त्यो दिन, जुन दिन हाम्रो एयरपोर्टमा 18वटा लास बाकसमा आएको थियो नेपाली श्रमिकहरूको, तर नागरिक समाज कहाँ थियो? सडकमा थियो। के का लागि थियो? संविधान मिच्यो भनेर थियो। अब म कुरा गर्छु, संविधानका कुन चाहिँ धारा यो सरकारले निलम्बन गरिदिएको छ? कुनै पनि धारा छैन निलम्बन गरेको। मौलिक अधिकार निलम्बन गरेछ? छैन। जुन कुरा निलम्बन गरिएको छ त्यो कुरो अदालतमा छ। अदालतमा चल्दै गरेको विषयलाई लिएर नेताहरू झगडा गर्लान्, छुट्टी कुरा हो। तर नागरिकले अदालतमा चल्दै गरेको विषयलाई न्यायालयको सर्वोच्चता नमानेर यसको वा उसको पक्षमा उभ्नु यो राम्रो हो? अझ म तपाईँको आउँछु। लकडाउनमा नागरिकहरू नाङ्गै खुट्टा काठमाडौँबाट बैतडीसम्म गए, नेपालगञ्जसम्म गए, जनकपुरसम्म गए। नागरिक समाज कुनै दिन
कुनै सरकारवाला पक्षमा गएर यातायात मन्त्रालयमा गए पनि हुन्थ्यो, नेपाली सेनासँग बस छ त्यहाँ गए पनि हुन्थ्यो, नेपाल प्रहरी सशस्त्रमा गए पनि हुन्थ्यो, तपाईँले बस चलाइदेऊ नागरिकलाई घरमा पुर्याइदेऊ, कहीँ थिएन। उनीहरूको खान बस्न उनका जीवनका लागि कहीँ पनि थिएन। नागरिकको जनजीवनसँग कुनै सरोकारै नराख्ने व्यक्तिहरू कसरी नागरिक समाज हुन्छ? नेताका पक्ष वा विपक्षमा बोल्ने नागरिक समाज कसरी नागरिक समाज हुन्छ? माधव नेपाल 2 ठाउँबाट पराजित भएर विदेशीको बुई चढेर प्रधानमन्त्री भइराख्दा त्यही मान्छे भाषणमा कानुन मिच्यो, संविधान मिच्यो भनिराख्दा नागरिक समाजको नारामा चाहिँ तिमी चाहिँ कुन चाहिँ ठिक हो भन्न सक्यो? सकेन। 17,000 नेपालीको मृत्यु हुँदा यो नागरिक समाजले त्यही हत्याराहरूले माइक समातेर बोलिराख्दा म तेरो कुरा सुन्दिनँ, पहिला कानुन बमोजिम, न्याय बमोजिम, सजा भोगेर आइज भन्न सक्ने हैसियत राख्यो? राखेन। हुन्छ चाहिँ के भने नागरिक समाजमा लागेका मान्छेहरूको आफ्नो आफ्नो बाध्यता होला, ब्यारियर होला, अभाव होला, प्रभाव होला, दबाव होला। तर के चाहिँ देखिन्छ भने जब जब नेपालमा नेताहरूलाई असर पर्छ, जब जब नेपालमा दलभित्र कुनै खालको समस्या आउँछ, वा जब जब नेपालमा विदेशीहरूको लगानी सङ्कटमा पर्छ, अनि वातै नागरिक समाज बाहिर आउँदो रहेछ। त्यसमा लागेका मध्ये धेरै मान्छेहरूको एनजिओ आइएनजिओहरू चलिराखेको हुन्छ, त्यसमा लागेका धेरै मान्छेहरू थानकोट कटेको हुँदैन। म व्यक्तिमा जान्न, मैले धेरै माया गर्ने युवाहरू हुनुहुन्छ त्यसमा। तर समग्रता के छ भने नागरिकको अगुवाई गर्ने नैतिकता त्यही मान्छेसँग छ जो नागरिकको जीवनसँग जोडिएको छ, रोजगारसँग जोडिएको छ, शिक्षासँग जोडिएको छ, उनको सहुलियतसँग जोडिएको छ। तपाईँले म स्मरण गराउँ कि आजको मितिमा पनि मैले खानेपानी संस्थानमा गयो भने खानेपानी संस्थानले मलाई ग्राहक भन्ने शब्द प्रयोग गर्छ, बिजुलीमा गयो भने मलाई ग्राहक भन्ने शब्द प्रयोग गर्दैछ, टेलिफोनमा गयो भने मलाई ग्राहक भनेर शब्द प्रयोग गर्दैछ। एउटा लोक कल्याणकारी मुलुकमा मेरो देशले मलाई ग्राहक भनेर शब्द प्रयोग गर्दा यी नागरिकका समाजका मान्छेहरू चाहिँ लोक कल्याणकारी देशमा राज्य साउ र जनता ग्राहक हुँदैन भने किन बोलेन कहिले पनि? नागरिक समाज आफ्नो गरिमा जोगाउनुपर्छ। यदि जोगाउन सकेन भने नागरिक समाजले हत्या, लुट, बलात्कारका कुराहरू, यो अपराधका कुराहरू ओलीको पालोमा भयो, प्रचण्डको पालोमा भएको थिएन, माधव नेपालको पालोमा भएको थिएन। देखिएको यो नागरिक आन्दोलन चाहिँ कुनै एउटा दल विशेषलाई सघाउनका लागि मात्रै हो? मैले अघि पनि यहाँलाई भने कि नागरिक समाजले गर्नुपर्ने कुरा के थियो भने यो आन्दोलन वा यो नेताहरूको झगडा के का लागि हो भनेर नागरिक तहमा संवाद थाल्नु पर्थ्यो। उठाउनु पर्ने कुरा के थियो भने जनताले 62-63 पछि अहिलेसम्म आइराख्दा के पाए किन पाएन त्यसका लागि दबाब दिन सक्नु पर्थ्यो। 500 भन्दा बढी बैठकहरू चाहे प्रधानमन्त्रीले गरून्, राज्यका स्रोत साधनको दुरुपयोग गरेर, अथवा प्रचण्डजीले गरून् वा माधव नेपालजीले गरून्, नागरिकहरू उनीहरूलाई सडकमा ल्याएर, जनताको बिचमा ल्याएर, मिडियाको बिचमा ल्याएर तपाईँले यो किन गरेको, कुनै व्यक्तिका लागि देश शहादतमा जाने, कुनै व्यक्तिलाई पदमा पुग्नुपर्छ भनेर संविधानको प्रयोग वा दुरुपयोग गर्ने होइन। हामीले व्यक्तिसँग कुनै सरोकार छैन। राजनीति र अपराध बिल्कुल फरक कुरा हो। अपराध गर्नेलाई नागरिक समाजले सजाय दिन सक्ने वातावरण लानुपर्छ, राजनीति गर्नेलाई आदर गर्दै अगाडि बढाउन सक्नुपर्छ। तर यो पक्ष ठिक हो, यो पक्ष बिठिक हो भन्ने अध्ययन मेरो पुगेको छैन। ठिक छ, म युग पाठकजीबाट जान्न चाहन्छु है, कुनै पक्ष ठिक, कुनै अमुक पक्ष बेठिक भनेर कित्ताकाट गर्ने समूहलाई नागरिक समाज भन्ने कि नभन्ने भन्ने प्रश्न आयो। नागरिकको अगुवाई गर्ने नैतिकता त्यही समूहसँग हुन्छ जो जनताको जनजीविकासँग जोडिएको छ भनेर उहाँले भन्नुभयो नि। नेतालाई सङ्कट पर्दा मात्रै अगाडि आउने समूहलाई हामीले नागरिक समाज किन भन्ने, त्यो समूहले चालेका कदमलाई हामी आन्दोलन किन भनिदिने? उहाँले भन्नुभयो कि जनतालाई दैनिक रूपमा छुने मुद्दाहरू जस्तो विदेशिएका नेपालीहरूको बिचल्ली, कोरोना कहरमा नेपालीहरूको बिचल्ली लगायतका मुद्दामा मौन बस्ने, नेतालाई अप्ठ्यारो पर्ने बित्तिकै नागरिक आन्दोलन भनेर भन्ने यो परिपाटी छ नि, यसमा तपाईँको के छ? र अहिले नि यो संसद विघटन भयो नि, होइन प्रतिनिधि सभा विघटन भनौँ, आम मानिसलाई प्रतिनिधि सभा पुनस्थापना हुँदा वा विघटन हुँदा उसको जनजीविकालाई कसरी असर गर्छ? त्यो पनि एउटा कुरा के होइन भने नि, नागरिक समाजका मान्छे कहाँ थिए भन्ने प्रश्न छ नि। नागरिक समाज उहाँ पनि हो, नागरिक समाज तपाईँ पनि हो, सबै मान्छे हो। सबै मान्छे नागरिकको रूपमा आफ्नो ठाउँबाट म भन्दैछु सरकार दललाई अप्ठ्यारो भन्ने हुँदैन। तपाईँलाई कसले शासन गर्छ? भोलि दलले शासन गर्छ होला नि त, होइन? सरकारले शासन गर्छ होला नि त। नागरिक आन्दोलन भनेको हामीले नागरिक आन्दोलन भनेका छौँ। नागरिक समाज त केपी ओलीको सरकार ठिक हो भनेर पनि वक्तव्य जारी गर्ने पनि छन् नि, छैनन् र? छन् त। पक्ष हुन्छ नि संसारमा, पक्ष विपक्ष बिना कुरा हुन्छ त? हुँदैन त त्यस्तो।
तपाईँको पनि पक्ष छ, मेरो पनि पक्ष छ, सबको पक्ष छ। अब कुरा कहाँनिर छ भने नागरिकहरू विभिन्न बेलामा, जस्तै तपाईँको मेरै कुरा गर्नुहुन्छ भने यो लकडाउनको बेलामा मान्छे चाहिँ त्यसरी हिँडिरहँदाखेरि म पनि सडकसम्म पुगेको थिएँ। मैले आएर एउटा भिडियो सन्देश पनि जारी गरेँ, यो गलत भइरहेछ, यो यस्तो खालको सरकार यस्तो बेलामा अध्यादेश लिएर आएर अर्को पार्टीको सांसद अपहरण गराएर त्यस्तो खेल खेलिन्छ यस्तो बेलामा। त्यसको विरुद्धमा भिडियो सन्देश जारी गरेर हामीले एक दिनसम्म स्टेप डाउन केपी ओली भन्ने ट्रेन्डिङ पनि गरायौँ, ह्यासट्याग है। अरू तमाम जे पनि भइरहेछ त्यो सब मामलामा हामी निरन्तर बोलिरहेछौँ, लेखिरहेछौँ, यस्तो चिजको प्रतिरोध गरिरहेछौँ। अहिले पनि हामीले के भनिरहेछौँ भने यो संसद विघटन भनेको चाहिँ एकजना मान्छेले आफ्नो सनकको भरमा आफ्नो हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्नको लागि संविधान नै मिचिदिनु पनि सक्ने काम सुरु भयो भने बाँकी अपराध गर्ने मान्छेहरूलाई त यसै प्लेग्राउन्ड प्राप्त भयो नि। त्यसरी बुझ्नु पर्यो नि कुरा त, होइन? लक्ष्य म भन्दैछु, सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने को काँथेको कुरै होइन क्या, सबै नागरिकको दायित्व हो। यो कुनै अर्गनाइज सङ्गठन त होइन, होइन? नागरिक आन्दोलन भनेको अर्गनाइज चिज त होइन नि त। अर्गनाइज चिज को छ? पार्टीहरू छन् नि अर्गनाइज त, एनजिओहरू छन् अर्गनाइज, होइन? अर्गनाइज्ड फोर्सेसहरूले लामो समयदेखि के काम गरिरहेछ हामीले देखिरहेछौँ, होइन? त्यसले सबै त गरिदिएको भए नागरिक आन्दोलन भनेर आउनु पर्थ्यो र सडकमा पर्दैन थियो नि। तर त्यसले गरेन, अर्गनाइज फोर्सेसहरूले गर्न सकेनन्। को गडबडी भयो? यो जस्तै अहिलेको प्रतिगमन हामीले जे भनिरहेछौँ, यो प्रतिगमनमा प्रचण्डको भूमिका छैन त? हामीले बिल्कुल छ भनेका छौँ। काङ्ग्रेसको भूमिका छैन त? बिल्कुल छ। किनभने सम्पूर्ण शक्ति एकजना मान्छेको हातमा केन्द्रित गराइदिने, होइन? निर्णयहरू कोठाभित्र दुईजना बसेर लिने, पार्टीको विधान पद्धति कहाँ हो थाहै छैन, पार्टीभित्रै लोकतन्त्र छैन। पार्टीभित्र चाहिँ तलको युनिटदेखि लोकतन्त्र संस्थागत गर्दै आएन, पार्टीले लोकतन्त्र बनाउँछ अनि न राज्यमा लोकतन्त्र हुन्छ। किनभने पार्टीले हो नि त देश चलाउने त, नागरिक समाजले गर्दा देश चलाउँदैन। नागरिक समाज, नागरिक आन्दोलन भन्छौँ, समाज भन्दैनौँ, नागरिक समाज अलिक बदनाम शब्द हो, होइन? नागरिक आन्दोलनको कुरा के हो भन्दाखेरि विधिको शासन स्थापना गर्ने काममा हामी एकजना आफ्नो ठाउँमा विभिन्न समय भएका प्रतिगमनको विरुद्धमा लड्दै आएका थियौँ। तर अहिले तपाईँको संविधानै मिचेर सबै चाहिँ बर्बाद गर्ने लाइनमा गइसकेपछि यो प्रतिगमन उत्कर्षमा पुग्यो, स्याचुरेसनमा पुग्यो। त्यसकारण हामी सडकमा आयौँ। पनि मैले सहमति जनाउँदै मैले यहाँनिर थोरै अघिबाटै बुझ्न खोजेको चाहिँ के हो भन्दाखेरि नि हरेक आन्दोलनको एउटा लक्ष्य हुन्छ। लक्ष्य के हो भन्नुभयो तपाईँले, होइन? जस्तो यहाँनिर नि तपाईँले भन्नुभएको छ नि संविधानको रक्षा, होइन, सुशासन कायम गर्ने, विधि र विधान मान्ने, यी कुराहरू चाहिँ अलिकति एब्स्ट्र्याक्ट जस्तो सुनियो कि ठ्याक्कै यहाँ तपाईँहरूको यो आन्दोलन चाहिँ कुन बिन्दुमा पुगेपछि के भएपछि सफल मानिन्छ? हाम्रो आन्दोलन अहिले हामीले जसरी होइन त्यस्तो हुँदैन। हामीले के बनाएको छौँ अहिले भने यो पुरानो हाम्रो नागरिक आन्दोलनको एक खालको अनुभव रह्यो, अनुभवबाट सिक्ने कुरा हुन्छ नि त। एक खालको अनुभव भयो, त्यो बिचमा पुगेपछि शान्ति प्रक्रिया सुरु भयो, दलहरूले संविधान बनाउने, संविधान सभा बन्यो। संविधान सभा पनि अब एउटा संसारमै उदाहरण दिन लायकको पहिलो संविधान सभा बन्यो नि त। त्यो बनिसकेपछि नागरिक आन्दोलन एक किसिमले साइड लाग्यो। तर साइड लाग्यो त 100% त होइन नि त। मधेसमा आन्दोलन भइरहँदा त नागरिक आन्दोलन मधेस गएको हो नि त। अरू ठाउँमा आन्दोलन हुँदाखेरि, थारू आन्दोलन हुँदाखेरि, जनजातिको आन्दोलन हुँदाखेरि, महिलाको आन्दोलन हुँदाखेरि त नागरिक आन्दोलनका मान्छे त सँगै छन् नि त सडकमा, कहिले भागेका छैनन् नि त, कोही पनि भागेको छैन। अब हामी पनि अहिले जो गर्दैछौँ यहाँ अहिलेको कुरा र पहिलाको कुरामा एउटा फरक आयो। के फरक आयो भने पहिला एकदम सजिलो लक्ष्य थियो, गणतन्त्र चाहिएको थियो, होइन? सजिलो लक्ष्य थियो, गणतन्त्र चाहिएको थियो, शान्ति चाहिएको थियो। त्यो कुरालाई दलहरूले नेतृत्व गरिदिए भने त्यो नागरिक आन्दोलनको लक्ष्य लगभग पुरा भयो जस्तो देखियो। अहिलेको परिस्थिति के हो भने अहिलेको परिस्थिति र 62-63को आन्दोलनको परिस्थिति एउटा मिल्छ। त्यो भनेको त्यति बेला पनि दलहरूप्रतिको विश्वसनीयता एकदम कमजोर थियो। त्यसकारण नागरिक आन्दोलनले आन्दोलन उठाइदिएपछि मात्रै अनि माओवादी र 7 दलको बिचमा 12 बुँदे भएपछि बल्ल आन्दोलनको उभार आयो, होइन? अहिलेको पनि परिस्थिति के हो भन्दाखेरि केपी ओलीले एक्लै म महाराज हुँ भनेर घोषणा गर्ने स्थिति छ। दलहरूको विश्वसनीयता टोटल खत्तम छ, दलहरूलाई पत्याउने अवस्थै छैन मान्छेको। नेता र जनता भनेर तपाईँले जसरी विभाजन गरिराख्नु भएको छ, ब्ल्याक एन्ड व्हाइट स्थिति छ अहिले, होइन? त्यो भइसकेपछि एउटा हिटलर यहाँ जन्मियो र तबाह मचाइदियो भने पनि दलहरू कमजोर हुने, किन लोकतन्त्रमा त दलको भूमिका हुन्छ। दलहरू जति जनताको विश्वास आर्जन गर्न नसक्ने अनि एउटा तानाशाही हुने लाइनमा अगाडि बढ्ने, भोलि सैनिक शासन आयो भने अथवा
केपी ओलीले आफूलाई चाहिँ हिटलर घोषणा गरेर हिँडिदिए भने त्यसलाई रोक्ने कसले त, चेक गर्ने कसले त? कुरै मात्रै गरेर त भएन होला नि त, काम गर्नु पर्यो नि कसैले, परेन? त्यो चेक एन्ड ब्यालेन्सको संयन्त्र यो चेक आन्दोलनले गर्ने काम कसरी हो। तय गर्छ? त्यो नागरिकको बिचबाट हेर्नु न, विश्वसनीयता छैन नि त दलसित। दलहरूलाई हामीले भनेको छ तपाईँहरू एजेन्डा क्लियर गरेर आउनुहोस् आन्दोलनमा, किनभने उहाँहरूको त सिधा कुरा छ कि यो के भन्छ अदालतले फिर्ता गरिदियो, मानौँ अदालतले फिर्ता गरिदियो, उहाँहरू त सरकार बनाउन हिँड्नुहुन्छ नि त, त्यसो भए त प्रतिगमन दलको सक्यो त। एजेन्डा त क्लियर छैन होला, तर विभिन्न वैचारिक स्कुलबाट नागरिकहरू क्लियर आइरहेका छन्, छैन, नागरिक त्यही। दलहरूको आन्दोलनमा, अनि एजेन्डा- त्यो तपाईँहरूको एजेन्डा पनि त क्लियर हुँदैन? दलहरूको एजेन्डा कहाँ गडबड छ भने उनीहरूलाई यो अहिलेको केपी ओलीले अस्ति गरेको संसद विघटन उल्टीदेखि सक्यो। काङ्ग्रेसलाई त अझ चुनावमै गयो नि भएको छ, उसलाई केही छैन होइन। उनीहरू जनताको कहाँको सरोकार, कुन सरोकारमा प्रतिगमन भएको हो त्यसबारेमा उनीहरू क्लियर छैनन्। तर हामी क्लियर छौँ सुरुदेखि नै। हामीले के भनेका छौँ भने तपाईँको पहिलो संविधान सभा विघटन भएदेखि नै नेपालमा प्रतिगमनको सुरुवात भएको हो। 10 वर्ष पुग्यो, 10 वर्षमा नेपालमा उथल पुथल हुने गरेको इतिहास छ। 10 वर्षको बिचमा के भयो त? महिलाका अधिकार एक एक गर्दै कटौती भए, दलितका अधिकार कटौती भए, जनजातिका अधिकार कटौती भए, मधेसको अधिकार कटौती भयो, थारूको अधिकार कटौती भयो, अल्पसङ्ख्यक मुस्लिम लगायत जसलाई अधिकार दिइने भनेर 63 सालको अन्तरिम संविधानले वाचा गरेको थियो त्यो अनुसारको भयो त? भएन। संघीयता कस्तो बनाए? टेक्निकल संघीयता बनाए। यी सबै अधुरा वाचाको सुनिश्चितता चाहिँ यो आन्दोलनले कसरी दिन्छ? हामी त एजेन्डा उठाउने हो नि, हामी त पोलिटिकल पार्टी होइन कि सुनिश्चितै गर्छौँ। तर हरेक आन्दोलनमा एउटा नायक त हुन्छ नि, होइन? हो, हामी लडाइँ लड्छौँ। हाम्रो कुरा त्यो, हामी चुप लाएर बस्दैनौँ। यसलाई पनि गाली गर्ने उसलाई पनि गाली गर्ने गरेर हामी बस्दैनौँ। हाम्रो कुरा के हो? हामी लडाइँ लड्छौँ। लडाइँ कहाँसम्म पुग्छ, कति क्यालिबरमा पुग्छ त्यो कुरा समयले बताउँछ होइन। तर लडाइँ त लड्नु पर्यो नि त कसैले। ठिक छ, म तपाईँसँग आउँछु है। यो लडाइँको गन्तव्य के हुन्छ भन्ने अझै पनि क्लियर भएको छैन। डाक्टर राजेश अहिराज, जस्तो नि नेपाली आन्दोलनको एउटा चरित्र नि मलाई सधैँ अजब लाग्छ। जस्तो जहिले पनि यो व्यक्ति वा व्यक्तिको झुन्डलाई केन्द्रमा राखेर हामी आन्दोलन गर्छौँ होइन। राणाहरूलाई हटाउने भन्यौँ, त्यसपछि पञ्चहरूलाई हटाउने भन्यौँ, त्यसपछिको 62-63मा चाहिँ राजालाई हटाउने भन्यौँ। अहिले पनि लगभग यस्तै नै छ। हामी चाहिँ यो आचरणहरू सुध्रिनुपर्छ भन्ने खालको आन्दोलन नि सुन्नमा त अलिकति भेग र एब्स्ट्र्याक्ट सुनिएला। व्यक्तिलाई केन्द्रमा राखेर आन्दोलनहरू भएकै कारणले गर्दा हामीले देखेको सपना साकार हुन नसक्या हो, वा आन्दोलनको यो चरित्र वा मोडल नै हामी खराब अपनाउँछौँ? के छ? हामीले व्यवस्था गलत थियो भन्छौँ, तर त्यही व्यवस्थामा लागिराखेका सबैजनालाई नयाँ व्यवस्थामा स्वीकार गरिदिन्छौँ। हिन्दू धर्म मान्दिनँ भन्ने, तर धर्मनिरपेक्ष संविधानलाई टाउको टेकेर उप प्रधानमन्त्री भन्ने, म संहिता मान्दिनँ भन्ने, तर मौका पायो भने त्यही सङ्घीय सरकारमा कता न कता मन्त्री भइहाल्ने, राजतन्त्र गलत थियो भन्ने, र राजा बाहेक सबैजना त्यहाँ भएका प्रधानमन्त्री मन्त्री लगायतका जति पनि नेताहरू थिए सबैलाई हामीले फेरि स्वीकार दिने। हामीले के गर्ने भने व्यवस्था गलत र त्यसमा लागेका सबै सञ्चालकहरू ठिक भनेर हामीले स्वीकार दिने। त्यो स्वीकार दिएपछि के हुन्छ भने ती पात्रहरूको चरित्रमा परिवर्तन आउँदैन, सोचमा परिवर्तन आउँदैन, कार्यशैलीमा परिवर्तन आउँदैन, नआएपछि परिणाम पनि परिवर्तन आउँदैन। अब के छ भने यहाँ नागरिक समाजको कुरा गर्दैछु, तपाईँलाई सम्झना होला कि 62-63 पछि माओवादीले एकैचोटि गोजीबाट 82-83 जना मान्छेलाई सांसद बनाइदियो हो। ती व्यक्ति जनप्रतिनिधि थिएन, जनताले जितेका पनि थिएन, जनताले चुनेका पनि थिएन, अमुक व्यक्तिले गोजीबाट मान्छेको नाम निकालेर संविधानमा छिराइदियो हो। नागरिक समाज मौन बस्यो। त्यसपछि जति पनि घटनाहरू भयो, जति पनि सरकारहरू बने, त्यो सरकारमा मधेसीको, दलितको, जनजातिको, महिलाको संविधान बमोजिम उपस्थिति थिएन, नागरिक समाज मौन बस्यो। त्यो संविधानहरू 62-63 होस् चाहे 72 पछि बनेका जति पनि संविधान दुईवटा छ, त्यसका विषयमा भएका जति पनि संविधान उल्लङ्घनका विषयहरू थिए। संविधान उल्लङ्घन भनेको संसद विघटन मात्र होइन, संविधानमा लेखिएका कुराहरू यदि अक्षरशः पालन हुँदैन भने त्यो संविधानको उल्लङ्घन हो। अनि अरू सबै खालको संविधान उल्लङ्घनका विषयमा मौन बस्ने। एउटा विषय जो अदालतमा गएको छ, म एउटा देशको सामान्य नागरिक हो, अदालतमा गएको विषयलाई मलाई अदालतमाथि विश्वास छ, अदालतले फैसला नगरुन्जेल, अदालतको फैसला नहुन्जेल म चाहिँ कुनै धारणा बनाउँदिनँ। तर अदालतलाई पनि झकझक्याउन वा खबरदारी गर्न मिल्दैन? त्यसका तरिका छ लोकतन्त्रमा, त्यसको पनि तरिका छ। त्यो तरिका भनेको सडकमा आएर जिन्दाबाद र मुर्दाबाद होइन। के गरिनुपर्छ? त्यसका तरिका के छ भने जसरी योगीजीहरूले गर्नुहुन्छ, आर्टिकल लेख्ने, त्यसका विश्वभरिका अभ्यासहरू ल्याउने, जो अदालतलाई हामीले यो कुरा सहज हुन्छ है
भने सहुलियत गर्ने। त्यसका लागि सडकमा आउने, पानीको फोहरा खाने, जिन्दाबाद मुर्दाबाद भन्ने होइन। सडकमा आएर देशमा भइरहेका बेथितिहरू छन्, संविधान कार्यान्वयनको तहमा पुगेको छ भने नागरिकलाई सुसूचित गर्ने, हामीले यो पायौँ भनेर जनतालाई अलिकति यो समीक्षा गर्ने वातावरण दिलाउनु पनि त के छ? म आउँदैछु 62-63 पछि जति पनि ल मेकरहरू बने, ल मेकरहरूले संसदभित्र बसेर कानुन बनाउने हो। ती भनेका ठेकेदार होइनन्, विकासका एजेन्ट होइनन्। सडक बनाउने, पुल बनाउने, कल्भर्ट खन्ने भनेको राज्यका विकासका निकायहरू छ। सडक विभाग छ, सिँचाइ छ नि राज्यका निकायहरू। शिक्षाका स्कुल बनाइदिने जिल्ला शिक्षा कार्यालय छ नि। तर ल मेकरहरूले ल बनाउनुको साटो ठेक्का लिने, उद्घाटन गर्ने, सम्मेलन गर्ने, यो गर्ने त्यो गर्ने, जुन कामको लागि जनताले पठाएको छ कि तिमी कानुन बनाऊ, उनले त्यो काम बाहेक बाँकी सबै काम गरिराख्दा नागरिक समाजले सचेत गर्नु पर्दैन थियो कि तपाईँको ड्युटी भनेको संसदभित्र बस्ने हो, तपाईँको ड्युटी भनेको संविधानमा, कानुनमा, अरू कुरामा निगरानी गर्ने हो। तपाईँको काम भनेको पुल बनाउने होइन, तपाईँको काम भनेको बजेट ल्याउने होइन, तपाईँको काम भनेको गाउँ गाउँमा गएर कल्भर्ट गरिदिने, कल खनिदिने होइन। ठिक छ, यो म सक्न दिन्न। के छ भने कुन पात्रले के गर्ने त्यो कुरा प्रष्ट हुनुपर्छ। त्यही भएर नेता खराब, फलानु पक्ष ठिक भन्ने पक्षमा म छैन। के छ भने यो देश बिगार्नमा जति नेताको हात छ त्यति नै नागरिक समाजको पनि हात छ। यो नागरिक समाजले जहिले पनि जनताको जीवनभन्दा, जनताको सरकारभन्दा, जनताको तिरेको एक पैसाको त्यो के अरे राजस्वहरूभन्दा अरू कुरामा चासो लिने। के फरक पर्छ? यो देशमा जुनसुकै पार्टीको सरकार होस्, ड्याम केयर त्यो सरकारले जनताको लागि काम गर्छ कि गर्दैन, हामीले त्यो हेर्ने हो। उहाँहरू त पार्टीको सरकार खोजेको होइन भनेर अनि गरेको चाहिँ के हो? यो 62 विधिको शासनको लागि 63 देखि लिएर 77 सम्म कहाँ हुनुहुन्थ्यो? यतिका सरकारभन्दा जुन क्याबिनेटमा महिलाहरूको उपस्थिति थिएन। हालाकि सबै प्रश्नको जवाब मसँग खोजा होइन, तर समग्रतामा के छ भने नागरिक समाज भनेको नागरिकका लागि हो, दलका लागि होइन। अहिले उहाँहरूले जुन आन्दोलन गरिरहनु भएको छ र फागुन 7 गते चाहिँ घोषणापत्र नै सार्वजनिक गर्छौँ भन्नुभएको छ नि, त्यो आन्दोलन के का लागि हो तपाईँको यसमा? जबसम्म उहाँको घोषणापत्र म पढ्दिनँ मलाई भन्न गाह्रो हुन्छ। तर मेरो बुझाइ के हो भने पहिला घोषणापत्र आएर त्यसपछि आन्दोलन गराए भए अलिक सहज हुन्थ्यो। यसमा युगजीको प्रतिक्रिया के छ? एकदम राम्रो कुरा हो त्यो। घोषणापत्र कस्तो अवस्थामा हामीले घोषणापत्र जारी गर्दैछौँ त भन्ने छ नि। हरेक कुराको विकास क्रम हुन्छ। अब नागरिक आन्दोलन सङ्गठित शक्ति नभएको हुनाले गर्दाखेरि यसको पुरानो विरासतको एउटा लिङ्केज त छ, तर त्यसको विकास क्रम जोडिँदैन। यो फरक फरक ढङ्गले सुरु भयो। त्यो उति बेलाको उद्देश्य थियो, अब अहिलेको उद्देश्य अनुसार सुरु भयो। तर हामीले चाहिँ प्रतिगमन 62-63 को आन्दोलनमा प्राप्त उपलब्धि जति हो त्यो उपलब्धिमाथिको प्रतिगमन 10 वर्ष अगाडिदेखि नै भइरहेको छ भनिसकेपछि ती प्रतिगमन जुन जुन ठाउँमा भए त्यो कुरा सच्याउनको लागि र समाजलाई अगाडि लैजानको लागि हामीले वैचारिक र जागरणको अभियान गर्ने हो, हैन? सत्ता परिवर्तनको लागि वकालत गर्छ कि गर्दैन? सत्ता परिवर्तनको हामीलाई अहिले तत्काल केही सरोकार छैन। हाम्रो सत्ता परिवर्तन या नपरिवर्तन भन्ने छैन। यो जुन सत्ता जुन व्यवस्था अन्तर्गत बनेको छ त्यो सत्ता परिवर्तनको कुरा त अर्कै वैचारिक फलकमा हुन्छ नि त। एकै ठाउँमा सबै कुरा हुँदैन नि। अहिले हामीसँग केही कुराहरू छन् जो हामीले स्पष्ट प्रतिगमन देखेका छौँ। त्यो प्रतिगमन सच्याउँदै लैजानको लागि दलहरूलाई पनि जिम्मेवार बनाउने, दलहरूको पद्धतिलाई पनि जिम्मेवार बनाउने, पद्धति बदल्नको लागि पनि हामीले खबरदारी गर्ने हाम्रो यो काम हो अहिले। त्यसकारण अब हामी ग्रो हुँदै हुँदै आउँदाखेरि के भयो भन्दाखेरि अब चाहिँ घोषणापत्र चाहिने भयो भन्ने भयो। किनभने 62-63 को आन्दोलनको बेलाको नागरिक आन्दोलनलाई घोषणापत्र चाहिएको थिएन। उनीहरूको एजेन्डा थियो। त्यो एजेन्डा पछि दलहरूले संविधान सभाबाट गर्ने भनेपछि सकियो। तर चुप बसेका चाहिँ थिएनन् है। फेरि उनीहरू पनि सबै बोलिरहेका छन्, लेखिरहेछन्, लबी गरिरहेछन्। बेला बेलामा चाहिँ भेट्नुपर्ने मान्छेलाई भेटेर सम्झाइराखेका छन्, गरिरहेका छन्। उहाँले भन्नुभयो, तर उहाँले भनेको जस्तो होइन, गरिरहेका छन्। सबैले आफ्नो ढङ्गबाट सीमिततासहित गर्ने हो नि। नागरिक आन्दोलन भनेको त कुनै सङ्गठित शक्ति होइन नि त, होइन? त्यसकारण सीमिततासहित सबैले गरिरहेका छन्। नगरेको भए आज हामी कसरी हुन्थ्यौँ त? पहिलाको नागरिक आन्दोलन चल्ने बेलामा म हेटौँडामा थिएँ। हेटौँडामा हामी अर्कै तरिकाले 62-63 को आन्दोलनमा लागेका थियौँ, होइन? अहिले हामी आयौँ नि त, हामी सुरु गर्दैछौँ। अब चाहिँ के भयो भने अहिले चाहिँ पहिलाको जस्तो ब्ल्याक एन्ड व्हाइटमा एजेन्डा नभएको हुनाले प्रतिगमनलाई डिफाइन गर्ने र त्यो प्रतिगमनमा जहाँ जहाँ प्रतिगमन भएको छ त्यो चिजको काउन्टरमा आन्दोलनको मोडालिटी बनाउने। जस्तै भोलि हामी महिला मार्च गर्दैछौँ किनभने महिलाको अधिकारमाथि प्रतिगमन भएको छ नि त,
त्यो महिला मार्च गरेर हामी के बताउन खोज्दैछौँ भने महिलाको अधिकारमाथि जुन वैचारिक हिसाबले प्रतिगमन संविधानमा भएको छ त्यसको परिणाम न अहिले आएर 40 वर्ष नपुगिकन के अरे नपुगेका महिलाले चाहिँ तपाईँको चाहिँ परिवारको अनुमति वडाको सिफारिस नभइकन कहीँ जान नपाउने त्यस्तो पनि हुन्छ। त्यो मान्छेको मुभमेन्टमा अङ्कुश लगाउने भनेको त मान्छेलाई नियन्त्रणमा लिने हो नि त। त्यसको विरुद्धमा पनि हामी लड्ने ठाउँमा किन आइपुग्दैछौँ त? हामी समग्र एजेन्डाहरूलाई घोषणापत्र बनाएरै अब डिफाइनै गरेर जाने र पहिलाको जस्तो नागरिक आन्दोलन अब रोकिँदैन। म भ्याइन अथवा म अर्को काममा लागेँ भने अर्को कसैले पिकअप गर्छ, तर अबको नागरिक आन्दोलन रोकिँदैन। त्यसको लागि हामीले घोषणापत्र बनाउन लागेको हो नि त। यहाँनिर नि तपाईँले प्रतिगमन भनिरहँदा अनि अहिले सतहमा देखिएको प्रतिगमनकारी कदम भनेको चाहिँ अब सबैले बुझेको होइन, प्रतिनिधि सभाको विघटन देखियो एउटा तपाईँले नै भन्नुभयो बलात्कारका घटनाहरू बढिरहेका छन्, बलात्कारीहरू चाहिँ दिनहुँ उन्मुक्ति पाइरहेका छन् भनेर। अब यो प्रतिगमन सच्चिने भन्नेखेरि 62-63कै झझल्को दिन छ होइन, यो प्रतिगमन कसरी कुन बिन्दुमा सकिएको भनेर यो आन्दोलनले महसुस गर्छ? यो प्रतिगमन भने त फेरि एउटा मात्रै मुद्दा त होइन होला नि त होइन, प्रतिगमनकारी घटनाहरूको त श्रृङ्खला छ। तपाईँहरूले त्यो कसरी निर्क्युल गर्नुहुन्छ? हामीले घोषणापत्रमा पनि त्यो भन्छौँ, तर अहिले पनि म के भनिदिन सक्छु भने महिलाको अधिकार जसरी 62-63को आन्दोलन महिलाको अधिकार पुरा स्थापित हुनु पर्यो, जनजातिको अधिकार पुरा स्थापित हुनु पर्यो, मधेसीको अधिकार स्थापित हुनु पर्यो, दलितको अधिकार स्थापित हुनु पर्यो। त्यो कुरा संविधानमा पनि हुनु पर्यो। त्यो कुरा अब संविधानमा मौलिक हकमा लेखेको छ भनेर पाइएन, मौलिक हकमा लेखेको कुरालाई कानुन बनाएर लागू गर्नु पर्यो नि त होइन। जस्तै आरक्षणमा चाहिँ आरक्षण भन्ने एउटा जिनिस बनाएको छ नि, त्यो आरक्षण भनेको के त भन्दाखेरि त्यसले चाहिँ मान्छेको धनी र गरिबको मुद्दा सल्टाउन बनाएको होइन नि त। त्यो बनाएको के हो भने समुदाय बीचको असन्तुलनलाई घटाउन बनाएको हो। त्यसमा लोकसेवाले चाहिँ विज्ञापन 10,000 मान्छेको विज्ञापन निकाल्दाखेरि त्यो समावेशिताको सिद्धान्त उल्लङ्घन गरेको छ नि त। त्यो गर्ने ठाउँमा कसरी पुग्यो भने त्यो गर्ने प्रतिगमनकारी नेताहरू सरकारमा पुगेका छन्, त्यो गर्ने प्रतिगमनकारी मान्छेहरू लोकसेवा आयोगको अध्यक्ष हुनु पुगेका छन्। त्यसरी भएको छ नि त। त्यसकारण हामी त प्रिन्सिपलको कुरा गर्नु पर्यो अनि प्र्याक्टिसको पनि कुरा हुन्छ। प्रिन्सिपलले चाहिँ सबै उपेक्षित समुदायहरूको अधिकार स्थापित गर्ने भनेर 63 को प्रिन्सिपलले त हामीसँग त कानुन नियम संविधानमै सुनिश्चित छैन। संविधानमै त घोटाला गरेको छ नि। संविधानमा घोटाला नगरेको भए त कानुन बनाइहाल्थ्यो नि। संविधानमा घोटाला गरेको छ, कानुनमा घोटाला गरेको छ। त्यस पछाडि तपाईँको विधि विधानमा नियमावलीमा अहिले 40 वर्ष नपुगेको महिलालाई हिँड्न नदिने भन्ने विधान कसरी निर्माण गर्यो? त्यो त नियम बनाएको हो नि त। त्यो नियम चाहिँ त्यो उसले अध्यागमन विभागले बनाउन सक्ने स्थिति कसरी बन्यो त? त्यो त कानुनमा संविधानमा सुनिश्चित नगरेको भएर यो त एउटा निरन्तर चलिरहने प्रोसेस भयो है तपाईहरुको आन्दोलनको। यहाँनिर मैले अर्को जोड्न खोजेको चाहिँ जस्तो पुस 5 मा चाहिँ प्रतिनिधि सभा विघटन भयो हैन, यो अहिले त हामी यहाँसम्म लामो समयसम्म आइसक्यौँ नि त। 2-3 महिनासम्म पनि आम जनतालाई चाहिँ तपाईहरुले समाहित गर्न सक्नु भएको छैन नि, त्यस्तो लाग्दैन? यस्तो छ, मैले अघि नै भने नागरिक आन्दोलन खै त महसुस गरेको तपाईले? जनताले अपनत्व महसुस गर्नु भएको छ नि। जनताले अपनत्व महसुस नगरेको भए हामी कसरी नागरिक आन्दोलन हुन्थ्यौँ त? हुँदैन थियौँ नि। सुरुको दिनमा हामीले सुरु गर्ने बेलामा 42 जना मान्छे भेला भएको थियौँ हैन। तपाईको 54 जना कन्सेन्ट सहित लिएर 54 जनाको नाममा वक्तव्य निकालेको होइन। अहिले हाम्रा मिटिङहरुमै केपी ओली समूहलाई विरोध गर्नेहरुको खेमा यो पनि भन्दा रहेछन् कि? हैन, भन्न त जे पनि भन्न पाइयो हैन। तपाईलाई पनि एक थोक भनिदिन पाइन्छ, भनेर भएन नि त, कामले देखाउने हो नि हैन। हामीले केपी ओलीको विरोध किन गर्नुपर्छ भन्ने कुरा त छ नि त, गर्नु पर्यो नि। कोही तानासा हुँदैछ विरोध गर्नु परेन? भोलि तपाईको चाहिँ दलहरुको विश्वसनीयता नहुने अनि ऊ हिटलर घोषणा गरेर भोलि बवाल गर्न थाल्यो, समाजमा विग्रह लिएर आयो भने को जिम्मेवार हुन्छ त? हामी त हुनु पर्यो नि। राजेश ऐराजको टिप्पणी के रहन्छ? दलहरुको विश्वसनीयतामा उहाँहरूले बल दिन खोज्नु भएको हो, किन भन्दा निरङ्कुशता चाहिँ देशमा धेरै नै देखियो। अर्को एउटा हिटलर जन्मने आशंका पनि उहाँले गरिरहनु भएको छ उहाँकै शब्दमा है। यसमा तपाईँ के थप्नुहुन्छ? मेरो बुझाइ के हो भने नागरिकले दलको पक्ष वा विपक्षमा नागरिक समाजले भूमिका खेल्नुभन्दा पनि आम नागरिकलाई आफ्नो अधिकारप्रति सजग गराउँदै जाने हो। मैले दलितलाई अधिकार ल्याइदिन्छु, मधेसीलाई अधिकार ल्याइदिन्छु, महिलालाई अधिकार ल्याइदिन्छु भन्ने होइन। त्यो वर्ग र त्यो तबकालाई तिम्रो अधिकार यो हो, आफू अगाडि सर भनेर सबलीकरणको माध्यमले जाने हो। आजको समयमा नागरिक समाजले गर्नुपर्ने के थियो भने पहिला आफ्ना आधारहरू, सिद्धान्तहरू, घोषणाहरू पहिला प्रष्ट गर्नु पर्थ्यो। त्यसपछि राज्यका निकायमा जानु पर्थ्यो। प्रधानमन्त्रीलाई
दिनुपर्थ्यो, राष्ट्रपतिलाई दिनुपर्थ्यो केही लिमिटेसनहरू, त्यसपछि सडकमा आउनु पर्थ्यो। तर के भइदियो भने यत्तिकै सडकमा आयो, सडकमा आउन हतारो गर्नु हतार भयो। अर्को कुरा घोषणापत्र सार्वजनिक गर्न ढिलो भयो। उहाँको नागरिक समाजले उहाँले भने जस्तै धेरै छ, तर उहाँको नागरिक समाजले नागरिक आन्दोलन भन्ने टर्म दिनुभएको छ आन्दोलनमा उहाँले। नागरिक समाज होइन, नागरिक आन्दोलन त फेरि यो पनि भेक्टर हो, सबै नागरिक उहाँसँग छैन नि त, सबैको जिम्मा लिनु त पाएन। यो नेताले चाहिँ सबै जनता हाम्रा हुन् भने जस्तो कुरा होइन भन्छ नि, त्यो चाहिँ म त्यसमा सहमत छैन। उहाँसँग भएका मान्छेहरूले के चाहिँ अवधारणा लिएर बाहिर आउनु भएको छ, त्यसमा मलाई कतिको चित्त बुझ्छ कतिको चित्त बुझ्दैन त्यो प्रश्न हुनुपर्छ। तर मेरो बुझाइ के हो भने एउटा सचेत नागरिकले चाहिँ अदालतमा मुद्दा रहुन्जेल अग्रगमन पश्चगमन भन्दै सडकमा कुद्ने होइन, अदालतमाथि विश्वास गर्ने हो। अदालतले भोलि अदालतले संसद पुनर्स्थापना गरिदियो भने के उहाँको प्रतिगमन सचिन्छ? उहाँको आन्दोलन कहाँ हुन्छ? कहीँ पनि हुँदैन होइन। तर हुने चाहिँ के हो भने अदालतमाथि विश्वास गर्ने नागरिकको हैसियतले र अदालतले निर्णय दिइसकेपछि त्यसपछि नागरिकका विभिन्न समितिहरू, विभिन्न खालका नागरिकमा अगुवाई गर्दै गरेका पक्षका साथीहरूसँग बसेर अब यो संविधान जनताका लागि कसरी प्रयोग गराउने, जनताको लागि है, दलका लागि होइन, गुटका लागि होइन, पात्रका लागि होइन, तर जनताका लागि कसरी प्रयोग गराउने भन्ने क्रममा जुनसुकै व्यक्ति होस्, यदि ऊ गलत छ भने त्यसलाई गलत भन्ने, ठिक छ भने ठिक भन्ने है। नागरिक समाजको भूमिका भनेको नागरिकको जनजीवन, नागरिकको हित, नागरिकको अधिकार र नागरिकको अझ राम्रो कसरी गर्न सकिन्छ त्यसको पक्षमा बोल्ने हो क्या। अहिलेको नागरिक समाजप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर हतार भयो। नेताहरू हाम फालिराखेको बेलामा ल हामी पनि हाम फालौँ त भनेर कुदियो। राज्यको संयन्त्रमा संरचनामा पहिला पुग्नु पर्ने थियो, त्यसपछि जनतासँग सडकमा जानुपर्ने थियो। हतारो भयो र अदालतले निर्णय नदिइसकेको विषयमा कित्ताकाट गर्ने छुट नागरिक आन्दोलनका अगुवाहरूलाई छ कि छैन भन्ने प्रश्नमा तपाईँको जवाफ युजी? अब हतारो भयो कि भएन भन्ने चाहिँ इतिहासले बताउँछ। हामी ननिस्केको भए यो प्रतिगमनको दल बाइ द वे दलहरूभन्दा पहिला हामी निस्केको है। यो माधव नेपाल प्रचण्डको समूहभन्दा पनि पहिला हामी स्पष्ट भएर निस्किसकेका थियौँ र यसले चाहिँ तपाईँको प्रतिगमन कसरी भइरहेछ समाजमा र त्यो प्रतिगमनले ६२-६३को आन्दोलनका कुन कुन एजेन्डालाई खतम गर्दै लगेको थियो, त्यो कसरी सामान्य अपराधको घटना मात्रै होइन त्यसको नाता चाहिँ विधि विधान बनाउने ठाउँसम्म जोडिएको छ भन्ने कुराको जागरण समाजमा निर्माण गर्नलाई चाहिँ हामी ननिस्केको भए सम्भव थिएन। हामी निस्केकै भएर सम्भव भयो। हामी पहिल्यै निस्क्यौँ, त्यसको डिस्कोर्स पनि लिएर गयौँ नि त। हामी त मान्छे मतलब टाउको सो गर्ने होइन नि त। हामी त नागरिक आन्दोलन त विचार लिएर जाने हो। त्यही भएर हामी कहिले 50 जना थियौँ होला, कहिले 100 जना थियौँ होला, कहिले 500 जना थियौँ होला, तर हामी त विचारसहित गयौँ। त्यसकारण हामीले सुरुदेखि नै तपाईँले लिएर जानुभएको विचारलाई एक लाइनमा दुई लाइनमा भन्नु पर्यो भने कसरी डिफाइन गर्नुहुन्छ? एउटा अघिदेखि नै भनिरहेकै कुरा हो, एउटा प्रतिगमन कसरी फाइनल खेलमा प्रवेश गर्यो भनेर हामीले भन्यौँ, सुरुदेखि नै भन्यौँ होइन। कसरी यो 10 वर्षदेखि प्रतिगमन चलिरहेको थियो भनेर भन्यौँ। प्रतिगमन भनेको हामीले प्राप्त गरेको चिजभन्दा पछाडि फर्किनु त हो नि होइन। हामीले यहाँ चाहिँ राज्य सत्ता उल्टाएर अर्को जनवादी गणतन्त्र ल्याउने हो कि तपाईँको चाहिँ युरोपको जस्तो लोकतन्त्र ल्याउने भनेर त भनेको छैनौँ नि। त्यसको लागि त पोलिटिकल पार्टी नै खोलेर हिँड्नु पर्ला होइन। तर अहिले हामीले भनिरहेको कुरा के हो भने जुन बिन्दुमा हामीले प्राप्त गरिसकेको जनताले रगत बगाएर प्राप्त गरिसकेको ज्ञान हो, उपलब्धि हो, त्यसमाथि कुण्ठित गर्ने काम जुन सुरु भयो त्यो चिज 10 वर्ष अगाडिदेखि भएको हो। त्यो सबै अधिकारहरू फिर्ता ल्याउनको लागि हामी लड्न त पर्यो। त्यही लड्नको लागि हामी निस्केको हो। र त्यो प्रतिगमनको नेता केपी ओली उनले संसद विघटन गरिदिने जुन आदेश दिए त्यो आदेशबाट देश चलाउन सक्छु भन्ने ठाउँमा उनी पुगिसकेका छन् भनेपछि प्रतिगमनको नेता र प्रतिगमनको विचार यो दुईटै चिजको विरुद्धमा लडेको हो नि त हामी त। त्यो सुरुदेखि हामीले भन्दै आयौँ र अनि अहिले घोषणापत्र बनाउनेसम्म ठाउँमा पुग्दाखेरि हामी त एक किसिमले विकास भयौँ नि त अब होइन। अब अर्को कुरा के हो भन्दाखेरि के अरे हतार भयो कि भएन भन्ने क्रममा अदालत पर्खिनु पर्थ्यो भन्ने जहाँसम्म कुरा छ। सुरुदेखि नै हामीले थाहा पाइरहेको, सबैले थाहा पाइरहेको कुरा के हो भने अदालत स्वयं पनि कतै सेटिङमा छ कि भन्ने थियो सुरुदेखि नै। र अदालत स्वयंको पनि प्रधान न्यायाधीशको भूमिका शङ्कास्पद थियो। उहाँको अहिले यो चाहिँ तपाईँको विधि विधानै नपुर्याइकन खल्तीबाट नियुक्त गर्ने भन्नु भने उहाँले खल्तीबाट चाहिँ संवैधानिक निकायमा मान्छे नियुक्त गरेको छ। चाहन्छन् त्यो सरकारी कर्मचारी नियुक्ति गरेको हो र संवैधानिक निकायमा खल्तीबाट मान्छे नियुक्ति गर्दाखेरि
त्यसमा चाहिँ प्रधान न्यायाधीशको समेत भाग छुट्याएको छ, काङ्ग्रेसको समेत भाग छुट्याएको छ होइन। भनेपछि त अदालतलाई पर्खिने भन्ने कुरा त्यहाँ सुरुदेखि नै शङ्कास्पद भइसक्यो। त्यसकारण मैले अघि नै भने नि, निर्मला हत्याकाण्डको विषयमा अथवा रुकुम हत्याकाण्डको विषयमा हामी सडकमा निस्किँदाखेरि हामीले सरकारलाई न्याय देऊ भनिरहेको थियौँ, अदालतलाई न्याय देऊ भनिरहेको थियौँ। जब यहाँ हामीसँग माग्नको लागि कोही ठाउँ भएन नि, अदालत र सरकार स्वयं कहाँ हो भने जस्तो भयो। सरकार त स्वयं प्रतिगमनको नेता भएर निस्क्यो भनेपछि जाने कहाँ त भन्दा जाने भनेको पब्लिक स्पेयरमा, जनताबाटमा जाने हो, जनता हो नि त अन्तिम त। यसमा तपाईँको के टिप्पणी रहन्छ? उहाँले भन्नु भएको छ कि संवैधानिक निकायका नियुक्तिहरू नै एकदमै अपारदर्शी भए, प्रधान न्यायाधीशका भागमा पनि कोटाहरू छुट्याइयो, यो अवस्थामा जनता सामु जानुको विकल्प त छ र भनेर उहाँले प्रश्न गर्नुभयो नि। यो प्रश्न जायज छैन? पहिलो कुरा चाहिँ के छ भने, मैले 83 जना सांसद नियुक्तिको कुरा गरेको थिएँ जतिखेर संविधानको त्यो प्रारम्भ थियो। उहाँले त्यो कुरा अलि सुन्नु भएन वा फेरि आफ्नो कुरा लाद्नु खोज्नुभयो, उहाँको थाहा होला। त्यो 83 जना माओवादीहरूले गोजीबाट मान्छेको नाम ल्याएर संसदमा छिराइदियो जो जनताको प्रतिनिधि थिएन। मैले त्यो कुरा उठाएको थिएँ। अहिलेका नियुक्तिहरूको विषय के छ भने, मलाई लाग्छ यो विषय पनि अदालतमा छ है, अदालतमा छ र यो अदालतमा जानुभन्दा पहिला शपथ ग्रहण भएको थियो। अदालतको नियतमाथि नै शङ्का, अदालतले चाहिँ यो मुद्दालाई हेरेको छैन, त्यही बिचमा शपथ ग्रहण भयो। तर मलाई एउटा कुरा भन्नु, कोही व्यक्ति जो नियुक्त भएको छ ती व्यक्तिको नियुक्तिलाई आधार बनाउने हो कि तिनको कामलाई आधार बनाउने हो? जो व्यक्ति आज अख्तियारमा गएको छ उनले योभन्दा पहिला गरेका कामहरूको फेरि माउँदैछु। यो जुन उहाँले सेटिङको कुरा गर्नुभयो अथवा भागको कुरा गर्नुभयो, मलाई भन्दा बढी उहाँलाई थाहा छ कि नेपालमा हुने यसअघिका सम्पूर्ण नियुक्तिहरूमा कि त परिवार छ, वंशवाद, कि त सुटकेस छ, कि त सेटिङ छ। यो पहिलो होइन त उहाँले सार्वजनिक रूपमा अहिले पनि भन्नु होला। पहिलो होइन, म त्यसैमा आउँदैछु। यो पहिला होइन, तर उहाँहरूले कुरा उठाइराख्दा उहाँले के चाहिँ उठाउनु पर्थ्यो भने यो नियुक्तिको प्रक्रिया गलत हो, तर यसअघि पनि यसरीहरू भएको आएको छ है भनेर जनतालाई कन्भिन्स गर्नलाई त्यो ब्याकअप सहित आउनु पर्थ्यो के। अहिले कस्तो आएको छ भने पुराना कुराहरू ठिक, अहिलेको यो नियुक्ति बेठिक, यो चाहिँ गलत हो के। उहाँहरूले गर्नुपर्ने के थियो भने 62-63 पछि भएका नियुक्तिहरूलाई त्यसमा रङ्गभेद कतिको छ, कलर डिस्क्रिमिनेसनका कुराहरू, जातीय सामुदायिक वर्गीय विभेद कतिको छ त्यो कुराहरू, र यो सँगसँगै यो गलत हुँदै आएको छ, 62-63 देखि नै गलत हुँदै आएको छ र यो पनि गलत हो भनेर उहाँहरूले भनिदिएको भए उहाँहरूमाथि विश्वासको लेभल अझ बढी हुन्थ्यो भने हो। मैले चाहिँ यो नियुक्ति ठिक वा बेठिक भनेर गएको होइन, अपनत्व बढ्थ्यो भन्नु, अपनत्व बढ्थ्यो, अलिकति पारदर्शी हो। मान्छेले हेर्दाखेरि के देखिरहेछ भने माधव नेपाललाई प्रचण्डलाई गाह्रो भयो भनेर यिनीहरू कुदिहाले। मान्छेले के भन्दैछन् भने यो विदेशीहरूको संघीयता सङ्कटमा पढ्यो क्यारे अनि मान्छेहरू कुदिहाले। मेरो चाहिँ नागरिक समाजप्रति अगाध आस्था छ, उहाँहरूको जुन मेहनत छ, उहाँहरूको जुन अध्ययन छ, त्यो अध्ययनलाई थप विश्वास बनाउनको लागि उहाँहरूमा पारदर्शिताको खाँचो छ। उहाँहरूमा केही कुराहरू प्रष्ट हुन जरुरी छ कि नागरिक समाज आज जुन मुद्दा उठाइराखेको छ त्यसका लिगेसी के हुन्, कसरी गलत भए, अहिलेको यो सरकार के कारणले गलत छ, यो झलनाथजीले साँप पाल्ने पैसा लिनुभयो कोरोनाको बिचमा, यो चाहिँ के कारणले ठिक थियो, अहिलेको केपी ओलीले संविधान मिच्यो कसरी गलत भए, प्रचण्डजीले आर्मीको प्रमुखलाई अपदस्थ गर्दा चाहिँ कुन चाहिँ संविधानको धारामा टेकेर गर्नुभएको थियो, अहिलेको सरकारले गरेका नियुक्ति के कारणले गलत छन्, माधव नेपालजीले 2 ठाउँमा हार्दा कसरी प्रधानमन्त्री भए, देश कसरी चलाए, नेतृत्व कुन धारमा चलाए, संविधान कसरी स्वीकारे, त्यो कुरा पनि उहाँले भनिदिनुपर्छ। उहाँ भनेको लेन्स होइन आइना हुनु पर्यो भने हो। मैले यसमा के टिप्पणी रहन्छ? होइन, भन्नुपर्छ भन्ने कुरामा कुनै दुविधा नै छैन। कुरा के हो भने कुन बेला के भन्ने हुन्छ नि त। अहिले यति बेला चलिरहेको सबभन्दा ठुलो प्रतिगमन र जसले मुलुकलाई दुर्घटनातिर लग्यो होइन, तपाईँको चाहिँ स्थिरताको जसले नारा दिएका थिए उनीहरूले स्थिरता आफैले ध्वस्त बनाए। जसले यसमा तपाईँको केपी ओलीको मात्रै कुरा होइन नि त, प्रचण्डहरू सबै त्यो पार्टी त एउटै हो नि, त्यो पार्टी आफैले गरेको हो नि होइन। जसले स्थिरताको कुरा गरेको थियो उसले स्थिरता नै ध्वस्त बनाएको हो नि त होइन। जसले समृद्धि विकासको कुरा गरेको थियो, जसले चाहिँ अहिले फेरि त केपी ओलीले चाहिँ आफ्नो सभामा स्थिरताको लागि भनेर भनिरहेछन् होइन। कुरा के हो भने यो सबै कुरा हामीले गर्दै जाने हो।
गरिरहेको पनि हो। कति कुरा पुरानो भयो होला, पहिला भनियो होला, कति कुरा पछि भन्दै छौँ होला, कति कुरा पहिला भनिएन होला, अब भनिएला होइन। तर कुरा के हो भने यति बेला हाम्रो फोकस चाहिँ दुर्घटनातिर गइरहेको मुलुकलाई कसरी जोगाउने र दुर्घटनाले थप जनताको अधिकारहरू धरापमा परिरहँदाखेरि कसरी जोगाउने, हाम्रो फोकस त्यहाँ हो नि त। अहिलेको लडाइँको फोकस त्यहाँ हो। मैले अर्को एउटा प्रश्न गर्न चाहे, जस्तो आन्दोलन बढ्दै जाँदा नि तपाईँहरूको नि यसैको बलमा चाहिँ शक्तिमोह भएकाहरू पनि तपाईँको आन्दोलनमा जोडिँदै जाने र तपाईँहरूका यी निश्चित लक्ष्य छ नि, त्यो लक्ष्यलाई धुमिल पारिदिने खतरा देख्नुहुन्छ? खतरा त हुने भयो, खतरा त बिल्कुल हुन्छ। हरेक चिज गरेपछि त्यहाँ खतरा हुन्छ होइन। त्यो खालको सम्भावना कि चुप्लाएर घर बस्नु पर्यो सम्भावना होइन, सम्भावना हुन्छ। त्यो एकदम अब्भियस कुरा हो। तपाईँले कुनै प्रोसेस थाल्नुभयो भने त्यो प्रोसेसभित्र अनेक किसिमको चिज आउने सम्भावना हुन्छ। त्यसलाई कसरी फिल्टर गर्नु? त्यसलाई तपाईँ यसै पनि हाम्रै भित्र पनि को मान्छे घुसेर धुमिल पारिदिने सम्भावना हुन्छ, पहिला पनि भइआएको छ होइन। त्यो अनौठो कुरा भएन। नागरिक आन्दोलन भन्ने बित्तिकै तपाईँले फल्नुलाई आइज फल्नुलाई नआइज भन्न मिल्दैन होइन। सडकमा निस्किसकेपछि सब नागरिक हो त्यहाँ। अब हामी नागरिक आन्दोलनमा कसैको पनि भोइस चाहिँ पार्टीको अथवा नेताको चाहिँ स्वार्थपूर्ति हुने गरेको भोइस आउन दिँदैनौँ। हामी त्यहाँ विचारको लडाइँ अगाडि लैजानेवाला छौँ होइन। लगिरहे पनि छौँ, तर अझै घोषणापत्र बनाएर अझै स्पष्ट बनाएर लैजान्छौँ। स्पष्ट बनाएर लगिसकेपछि अब त्यसमा सबै मान्छेको समर्थन हुनुपर्छ भन्ने त हुँदैन होइन। प्रतिगमनलाई ठिक भन्ने पनि त मान्छे हुन्छन् नि त, हुँदैनन्? यही प्रतिगमन ठिक छ, ओलीले श्रीपेच लाए पनि ठिक छ भन्ने पनि होला नि त मान्छे। त्यो हुन पाइयो, त्यसमा हाम्रो टाउको दुखाइ भएन। तर मुलुक दुर्घटनामा गइरहेको कुराको स्पष्ट रोडम्याप सहित त्यो यसरी दुर्घटनामा गइरहेछ, यसलाई प्रतिगमनका फल्नु समयदेखि हुँदै आएका प्रतिगमनलाई ठिक ठाउँमा लिएर आएर संविधान बदल्ने, कानुन बदल्ने होइन, तपाईँको के चिज छ बदल्नु पर्ने, आचरण बदल्ने, सब चिज बदल्ने मामलामा हामी एउटा वैचारिक शक्ति निर्माण गर्छौँ। त्यसभित्र आउने चिजहरू आफै फिल्टर हुँदै जान्छ। ठिक छ। अब यो कम्युनिस्ट दर्शनमा नि आत्मालोचनापछि चाहिँ सबै ठिक भयो, हामी मिल्यौँ, पूर्ववत अवस्थामै छौँ भन्ने खालको यो मान्यता छ नि। अब त्यो आत्मालोचनापछि यो आन्दोलनको गति चाहिँ धीमा नहोस् भन्ने म कामना मात्रै गर्न चाहन्छु। अन्तिममा नि अब यो आन्दोलनको यति धेरै कुरा गरेपछि जनताको भूमिकालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। नेताहरूले चाहिँ सधैँ जनतालाई नि मतदाता मात्रै ठानेको जस्तो मैले चाहिँ महसुस गरेको छु कि मतदाताभन्दा माथिको हामीलाई कहिले पनि महसुस गराइएन। अब यो बिचमा अर्को एउटा नागरिक आन्दोलन सुरु गर्नु भएको छ होइन, साँच्चीकै जनतालाई जनताको अनुभूति कसरी गराउनु होला, यहाँनिर जनताको भूमिका तपाईँले के देख्नु भएको छ? भोट हालिदिने, त्यसपछि सुतेर बस्ने, अनि फेरि नागरिक आन्दोलन गर्ने, वा अर्को नाममा आन्दोलन गर्ने, यो चेनबाट नि हामी मुक्ति कसरी पाउने? नेपाली जनताले के गर्नुपर्छ यो कठिन समयमा? अन्तिममा नेपाली नागरिकलाई नेताहरूले करदाता र मतदाता भन्दा माथि उठ्न दिएको छैन। जनता जाग्नुको विकल्प छैन। जनताहरू हरेक शासन व्यवस्थामा आफ्नै अगुवाबाट ठगिएको छ। तपाईँले सम्झिनुभयो भने माओवादी पीडितहरू, रुकुम रोल्पाका मान्छेहरू माओवादी नेताबाट ठगिएका छन्, मधेसका नागरिकहरू मधेसी नेताबाट ठगिएका छन्, र समग्र देश यी नेताहरूबाट ठगिएको छ। जो बाँचुन्जेल मै अध्यक्ष भइराख्नुपर्छ, मै पदमा बसिराख्नुपर्छ भन्ने भावना जनता जाग्ने कुरा गर्नुभयो नि, युगजीहरू अभियन्ता हुनुभएको यो नागरिक आन्दोलन छ नि, त्यो आन्दोलनले जनता जगाउँछ। मैले अघि नै हाले भने कि उहाँहरूको तीनटा कुरा प्रष्ट हुन जरुरी छ। धार प्रष्ट हुन जरुरी छ, धारणा प्रष्ट हुन जरुरी छ, र धरातल प्रष्ट हुन जरुरी छ। र त्यो तीनटा कुरा प्रष्ट भइसकेपछि उहाँहरूले गर्नुपर्ने कुरा के हो भने यो अगुवाई आइना जस्तो लेन्स जस्तो होइन भन्ने कुरा चाहिँ प्रष्ट भयो भने आम नागरिकले 77 जिल्लाकै मान्छेले यो समाज मेरो हो भन्नुहोस् न। यो बिचमा नि अन्तिममा युगजीबाट पनि म उसको जवाफ जान्न चाहन्छु। तपाईँ त समसामयिक विषयमा लेखि पनि राख्नुहुन्छ, जनताका मुद्दाहरू बारम्बार उठाइरहनुहुन्छ। यहाँनिर नि हामी जनता बारम्बार मतदाता मात्रै भयो, त्योभन्दा माथि उठ्नको लागि जनता स्वयंले के गर्नुपर्छ, ऊ कसरी अगाडि बढ्नु पर्ला? एउटा दुईवटा प्रश्न छ। एउटा यो व्यवस्थाको प्रश्न पनि हो। व्यवस्था ठिक नभइसकेपछि धेरै कुराहरू गडबड हुन्छन्। अनि अर्को चाहिँ त्यो व्यवस्थालाई चलाउने विचार ठिक भएन भने पनि गडबडी हुन्छ। त्यसको लागि हामीले लामो वैचारिक बहस गर्दै जानुपर्ने, दार्शनिक बहस गर्दै जानुपर्ने आफ्नो ठाउँमा छ। तर जनता जाग्दैन भनेर चाहिँ मैले मान्दिनँ। जनता भनेको कस्तो हो भने तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो। जनता नागरिक हामी नागरिक आन्दोलन त भनेका छौँ होइन, तर यो देशमा नागरिक अनागरिक दुई थरी नै जनता छन्। समग्रमा जनता हो। धेरैलाई त्यो राज्यले अनागरिक बनाएको छ, थुप्रै आदिवासी समुदायहरूलाई अनागरिक बनाएको छ। तर जनता जो हो नि, जनताले यो देश धानेको हो। हेर्नुहोस्, जनताले 45 लाख मान्छे अरबदेखि दुनियाँ गएर
त्यहाँबाट कमाएर रेमिट्यान्स पठाइदिएर कैयौँ आफै मरेर होइन आफ्नो जीवन बलिदान गरेर यो देश धान्दिएका छन्। 33% GDP यो देशको रेमिट्यान्सबाट आउँछ भनेको उनीहरूको रगत पसिनाको कमाइ हो। त्यसले यहाँको ब्याङ्कदेखि सारा चिजको यो सर्कुलेसन चलिरहेको छ होइन। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने यहीँ बसेका जनता अथवा भारतमा 20 लाख जनता गएर काम गर्छन्। यी सबै जनताले दिन बिहान उठेदेखि राति सुत्ने बेलासम्म काम गरेर यो देशको अर्थतन्त्र चलाइदिएको छ, समाज व्यवस्था चलाइदिएको छ। 52% महिला हुनुहुन्छ क्यारे 52% महिलाले घर धान दिएर सहर धान दिएर दुनियाँ थोक धान दिएर समाज चलेको छ नि त। त्यही भएर हामी के भन्ने गर्छौँ नागरिक अभियन्ताको रूपमा भने यो जनताले देश धान दिएको छ र हामीले जनताबाट सापट्टि समय पाएका छौँ, तपाईँसँग आएर गफ गर्न पाएका छौँ नि भने हामीले त जनताको तर्फबाट जनताले हामीलाई सापट्टि दिएको समय प्रयोग गरेर नागरिक आन्दोलन गर्नुपर्ने बेलामा नागरिक आन्दोलन गर्नु पर्यो, किताब लेख्ने बेलामा किताब लेख्नु पर्यो, आर्टिकल लेख्ने बेलामा आर्टिकल लेख्नु पर्यो, बोल्ने बेलामा बोल्नु पर्यो। तर त्यो जनताको त्यो उहाँहरूले रात दिन मेहनत गरेर चलाइदिएको राज्यको हामीले रेस्पोन्सिबिलिटी जाग्नुपर्छ भनेर अहिले नेपाली जनता जागेका हुन् वा भिडेका हुन्? जनता जाग्नु र भिड्नुमा त जनता जागी नै राखेको हुन्छ। हेर्नुहोस् जनता नजागेको भन्ने हुँदैन। कुरा के हो भने जनताले सब थोक त धान्नु परेको छ नि त जागेर धानेको हो नि होइन। तर यो सब गडबडी भइरहेको चिजलाई सच्याउनु पर्ने जब एउटा लहर चाहिन्छ नि त्यति बेला पनि त जनतै सडकमा आउँछ नि। को आउँछ र? मलाई चाहिँ कता कता यो जनता जाग्छन् होला, जागरण पनि छ होला, नेताहरूले बारम्बार भिडाउँदा उनीहरू भिडी पो रहेका मात्रै छन् कि भन्ने त्यस्तो पनि होइन। त्यसरी पनि हेर्नु हुँदैन। जनता भनेको कस्तो भने जनता समाजमा कसरी अर्गनाइज भएको हुन्छ त मान्छे होइन। तपाईँको रात दिन त्यही पार्टीहरूको जीवन वरिपरि जनताको जीवन हुन्छ नि त। त्यही भएर आफ्नो पार्टीले आह्वान गरेर जनता गयो भने उनलाई चाहिँ जनतालाई चाहिँ भिड्ने माहौलबाट अलिकति पर राखियो भने जाग्थे पनि होला। हामीले त्यो माहौलै दिएनौँ कि भन्ने प्रश्न नि जति नेताहरूले यो काठमाडौँमा आम सभाको नाममा कार्यकर्ता सम्मेलन गर्दैछन् नि ती अधिकांश नेताहरू उहाँलाई पनि थाहा छ कि लिखित रूपमा म नेपाल बन्द गर्दिनँ भनेर प्रस्तावले गरेका थिए। नागरिक समाजको भूमिका के हुनु पर्थ्यो भने जुन यहाँ चाहिँ बन्द तोडफोड हडताल भइराखेको छ, जनताको जनजीवन अस्तव्यस्त भइरहेछ, त्यो दिन नागरिक समाजले यो कुरा खेदजन्य हो, यो निन्दनीय हो भनेर उहाँहरूको विवेक्ति आउनु पर्थ्यो, उहाँहरूको अभिव्यक्ति आउनु पर्थ्यो। उहाँहरूले भन्न सक्नु पर्थ्यो कि जनताको जनजीवनलाई अस्तव्यस्त गरेर तिमीहरूले कार्यक्रम गर्न पाउँदैनौ, हामी कोरोनाको मारमा छौँ, चाहे जुनसुकै पक्षले गरोस्। अस्तिको बन्दमा विज्ञप्ति निकाल्नु भयो तपाईँहरूले? अस्तिको बन्दमा हामी आफै काममा थियौँ त्यति बेला, हामी आफै आन्दोलनमा छौँ नि होइन। यसरी त तपाईँहरूले अपनत्व ग्रहण गर्न सक्नुहुन्न नि। जनताले यति दुःख पाए होइन, बिना काम नेपाल बन्द भनेर घोषणा गरियो। जनतालाई आन्दोलन गर्नु जनता जब सडकमा आउँछन् नि 19 दिनसम्म देश ठप्प हुन्छ नि। त्यस्तो भएको छ नि त हाम्रो इतिहासमा, हुँदैन र? हुन्छ त। यो मतलब प्राविधिक यस्तो के वैचारिक कुरा र प्राविधिक कुरालाई एक ठाउँमा गोलमाल गर्नुहुन्न क्या। कति कुरा प्राविधिक हुन्छ, कति कुरा वैचारिक हुन्छ। जब अब जस्तै जनयुद्धको बेलाको उहाँले 17,000 भन्नुहुन्छ नि, उहाँले 17,000 भन्ने बेलामा त्यसलाई ब्ल्याक एन्ड व्हाइट हेरेर भएन नि त। माओवादी जनयुद्ध भन्ने जिनिसको त्यसको ऐतिहासिक रूपमा के व्याख्या गर्ने, कसरी व्याख्या गर्ने भन्ने वैचारिक कुरा हुन्छ। अर्कै समय समग्र बुझाइ के छ भने नागरिक समाजका नाउँमा हिँडेकाहरू नागरिकको पक्षमा देखिनु पर्यो, नागरिकको जनजीवन सहज बनाउने पक्षमा देख्नु पर्यो र नागरिकका विपक्षमा रहेका हरेक क्रियाकलापलाई गलत हो भन्न सक्नु पर्यो। जोडिएका मिहिन मुद्दालाई पनि आत्मसात गर्नु पर्यो। ठुला र एब्स्ट्र्याक्ट नारा त हामीलाई नेताहरूले नेताको साधनमा जानु भएन, नेताकै तर्फबाट सुनेकै हो नि हामीले। नेताको भरिया बन्नु भएन। समृद्धि, दिगो विकास अनेकन। यहाँ दुवैजनालाई समय र विचारका लागि धन्यवाद। नमस्कार। अब देशमा आन्दोलनको आवश्यकता छ कि छैन? नेताहरूले अब तेस्रो जनआन्दोलनको समय भइसक्यो भनेर भनिरहँदा नेपाली जनता के चाहन्छन्? आन्दोलन वा यो आन्दोलनको प्रकृति कस्तो हुनुपर्छ? यिनै विषयमा केन्द्रित रहेर हामीले आज कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।